नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई, सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। आयुर्वेदका लागि नेपाल सही र उचित गन्तव्य स्थल भएको प्रधानमन्त्रीको भनाई, नेपालमा रहेका वनस्पतिहरू जोगाइराख्नुपर्ने उल्लेख। राष्ट्रपति पदमा आफ्नो उम्मेद्वारलाई मत माग्दै एमाले पार्टीलाई मूलधारामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नेङ्गुवाङको प्रशंसा। नेपाली मीडिया नेताको प्रचारमा बढी ध्यान दिने गरेको सभामुखको आरोप, विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन तथा प्रसारण गर्न आग्रह। राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको उपसभामुखको गुनासो, आफूलाई निवासको सुविधा दिने कुरामा राज्य गम्भीर नभएकोमा दुखेसो। र विश्वकप लिग टू अन्तर्गतको जारी त्रिकोणात्मक सिरिजमा पपुवा न्युगिनीसँग नेपालको जित, पीएनजी 3 विकेटले पराजित। न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आयुर्वेदका लागि सही र उचित गन्तव्य स्थल नेपाल भएको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा शुरू भएको 7 अन्तर्राष्ट्रिय आयुर्वेद महासभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आयुर्वेदालाई प्राथमिकताका साथ अघि बढ्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले पछिल्लो समय जलवायु परिवर्तनका कारण नेपाल जस्तो प्राकृतिक रूपमै आयुर्वेदका लागि उपयुक्त गन्तव्य स्थलमा विभिन्न खाले समस्याहरू परिरहेको भन्दै त्यसलाई न्यूनीकरण गर्ने बाटोमा जान आवश्यक रहेको बताउनु भएको छ। Advanced technology for the processing, packaging and export of these herbs and minerals. Nepal can get financial benefit by the industrialization of Ayurveda medicine. I believe this conference will be the milestone for the development of tools for scientific collection, conservation, processing and industrialization of medicinal plants and Ayurveda medicines. उहाँले नेपालमा रहेका वनस्पतिहरूको अध्ययन र अनुसन्धान अझै हुन जरुरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले यो महासभाले जलवायु परिवर्तनलाई पनि मध्यनजर गरेर छलफल र त्यसलाई न्यूनीकरण गर्ने कुरामा लाग्नेमा विश्वस्त रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले महिलाहरूको सहभागिता र सक्रियता अनुसारको प्रचार हुन नसकेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मीडियामा महिलाका विचार गोष्ठी कार्यक्रममा बोल्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले संसद र अन्य संघ संस्थाहरूमा पनि महिलाहरूको सक्रियता र सहभागिता बढ़िरहेको भए पनि संचार माध्यमहरूले सो अनुसार प्रचार प्रसार नगरेको बताउनु भएको छ। उहाँले आफू सभामुख भइसकेपछिका संसद बैठकमा पनि महिला सांसदहरूले न्यून र सांसदहरूले शून्य र विषय समयमा सक्रियता र सहभागिता उल्लेखीय देखाए पनि संचार माध्यमहरूले सक्रियता अनुसार प्रचार गर्न कन्जुसाई गरेको बताउनुभयो। सभामुख घिमिरेले संचार माध्यमहरूले विशेष नेता र चर्चामा आएका विषयवस्तु बाहेका समाचार नबनाएको बताउनु भएको छ। उहाँले संसदमा पनि उल्लेखीय महिला सहभागिता र संचार माध्यमहरूको उपस्थिति नरहेको बताउनुभयो। सभामुख घिमिरेले संसदमा महिलाहरूका लागि अस्थायी प्रकृतिका केही संरचनाहरू जरुरी रहेको र त्यो निर्माण गर्ने गरी संसद सचिवालयसँग कुरा गरी महिलालाई मीडिया फ्रेन्डली बनाउन विभिन्न कार्यक्रम निर्माण गर्ने योजनामा आफू रहेको बताउनुभयो। विभिन्न माध्यम र तरिकाहरू अपनाउँदै अहिले सचिवालयले पनि महिला सांसदहरूको बिचमा छुट्टै उनीहरूको अस्थायी प्रकृतिका केही सङ्गठनहरू पनि जरुरी परे भने बनाउने, नभए पनि उनीहरूलाई ओरिएन्टेसनहरू दिने र त्यसमा यो मिडियामा उहाँहरूलाई फ्रेन्डली बनाउनको लागि के सपोर्ट गर्नुपर्छ, के गर्यो भने उहाँहरू अलिक बढी मिडियामा जान सक्नुहोला, ताकि आफ्ना विचारहरू उहाँहरूले सम्प्रेषण गर्न सक्नुहोस्, उहाँहरूले राखेका विचारहरू बाहिर जान सक्नुहोस् भन्ने बारेमा पनि हामीले केही प्लानिङहरू गरिरहेका छौँ। सभामुख घिमिरेले संचार माध्यमहरूले नेताहरू र शीर्षकमा केन्द्रित नभई विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा रोकिएको मीडिया सम्बन्धी विधेयकलाई विस्तृत छलफल र अध्ययन गरी अघि बढाउने दिशामा जानुपर्ने बताउनु भएको छ।
प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो गुनासो गर्नुभएको हो। राज्यको माथिल्लो निकायमा भ्रष्ट आचरण गरेकै कारण आफूलाई सेवा सुविधा दिने कुरामा पनि विभेद र अन्याय भएको उल्लेख गर्दै उपसभामुख राणाले त्यस्ता खालका गतिविधि सहन गर्न नसकिने बताउनु भएको छ। पुरुष उपसभामुख हुँदा पाउने सुविधा अहिले आफूले नपाएको उहाँको भनाई थियो। उपसभामुख राणाले आफूलाई निवासको सुविधा दिने कुरामा पनि राज्य गम्भीर नभएको आरोप लगाउनु भएको छ। पहिला अब जस्तो महिला सभामुखहरू न उपसभामुख नहुँदाखेरि पुरुष सभा उपसभामुख हुँदाखेरि चाहिँ आर्मी दिन्थ्यो अरे, उहाँलाई चाहिँ मन्त्री स्तरको सुविधा हुन्थ्यो अरे भने हिजो के भन्यो अरे भने त्यो असाईले मेरो पिएसओलाई उहाँ त राज्य मन्त्री स्तर हो त्यही भएर उहाँलाई यहाँ मिल्दैन नि गाडीभित्र आउनु, त्यो अपमान होइन र किन सम्मान्य भन्नु त्यो उपसभामुख पनि नभन्नु। अनि उपसभामुखलाई घर दिने अरे भने चाहिँ घरै दिएको छैन, अब पाँचजना सशस्त्र आर्मी पठाइदिएको छ उहाँलाई पाल्नु परेको छ, अनि मैले त्यो फ्ल्याट लिएको तल दुईवटा रुम उहाँलाई दिएछु, एउटा मैले लिएको 44,000, अब मैले पाउने 36,000, अस्ति फेरि 30 दिनको दिएछ 24,000 मात्रै लगाइदिएछ। उपसभामुख राणाले आफू सानो पार्टीबाट आएकाले राज्यबाट पाउने सेवा सुविधामा विभेद गरेको हुन सक्ने बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनैतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। संसदमा प्रतिनिधिहरू गर्ने राजनीतिक दलहरू र राज्यको माथिल्लो निकायमा रहेका प्रमुखहरूले भ्रष्टाचारीलाई कारवाही गर्ने गरी सहमति गर्नुपर्ने पनि स्पष्ट पार्नु भएको छ। भ्रष्टाचार विरूद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले 2046 साल यताका भ्रष्टहरूलाई छानबिन गरी कारवाही गर्न दलहरू तयार हुनुपर्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले राजनैतिक दलहरूले मुलुकमा सुशासन ल्याउन राष्ट्रिय सहमति नै गरेर चाहे विमान खरिदमा होस् फर्फतमा होस् कहीँ नियुक्ति गर्दा होस् कुनै कारवाही गर्दा के गर्दा यहाँको कुराहरू छन् कहीँ जग्गाका कुरा हुन् कहीँ के हुन् यी सबैलाई ढल्लोमा राखेर यिनको एकदम स्वतन्त्र छानबिन गरौँ। म हामी जो परे पनि जेल जाने कारवाही गर्न तयार छौँ भनेको भन्न सघाउन सकिन्छ हामीले। अध्यक्ष तिमल सिन्हाले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई सशक्त बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ। नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेङ्वाङले लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति निर्वाचन नजिकैसँगै उम्मेद्वार नेङ्वाङले आफूलाई राष्ट्रपतिमा सहयोग गर्न अध्यक्ष ठाकुरलाई आग्रह गर्नुभएको हो। भेटका क्रममा उम्मेद्वार नेङ्वाङले आफूलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गर्नुभएको र अध्यक्ष ठाकुरले पार्टीको बैठकबाट निर्णय गर्ने बताउनु भएको लोसपा नेता राजेन्द्र महतोले बताउनु भएको छ। उहाँले आफू आठदलीय गठबन्धनमा सहभागी रहेकाले पार्टीको बैठकबाट नै यसबारेमा निर्णय गर्ने जवाफ दिनुभएको छ। तर पनि उहाँले आग्रह गर्नुभएको छ हाम्रो अध्यक्षले चाहिँ हामी पार्टीको बैठकमा तपाईँको जुन आग्रह हो त्यसै हामी राख्छौँ, यो हाम्रो बन्ने अवस्था छैन। त्यस्तै भेटपछि नेकपा एमाले सचिव योगेश कुमार भट्टराईले अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेङ्वाङको उम्मेद्वारी न्यायोचित उम्मेद्वारी भएकाले लोसपा पनि सकारात्मक रहेको बताउनुभयो। उहाँले राष्ट्रपति जस्तो पदमा गठबन्धन बनाएर देशलाई विभाजित गर्न नहुने बताउनुभयो। किनभने उच्च स्तरीय मतदाताहरू उहाँहरू त्यस कारणले विवेक पुर्याएर सुभाष नेङ्वाङको पक्षमा मतदान गर्नुहुन्छ भन्ने लाग्छ। यसमा कुनै गठजोड राष्ट्रपति जस्तो उम्मेदवारमा गठजोड बनाएर गठबन्धन बनाएर होइन देशलाई विभाजित गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो।
सचिव भट्टराईले राष्ट्रपतिका उम्मेद्वार नेङमाङ र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच पनि भेट भएको र प्रधानमन्त्री सकारात्मक रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले पनि गठबन्धन भत्काउने धराप नथाप्न चेतावनी दिनुभएको छ। शुक्रबार गठबन्धन दलहरूले राष्ट्रपति निर्वाचनको सन्दर्भमा बागमती प्रदेशका सांसदहरूलाई केन्द्रित गरेर काठमाडौँमा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले वर्तमान गठबन्धन भत्काउने धराप नथाप्न चेतावनी दिनुभएको हो। राष्ट्रपतिको निर्वाचनपछि गठबन्धन भत्किने र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने भनेर भ्रम फैलाइएको भन्दै त्यस्तो भ्रममा नपर्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै, कुनै पनि पार्टीलाई क्षति होस् व्यक्तिलाई क्षति होस् तर यो नेपालको राजनीतिक दलहरूको इमान्दारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथि प्रश्न पनि भयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। पाँच वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धरा थप्न नआए पनि हुन्छ। दाहाललाई नेकपा एमाले पाँचै वर्ष प्रधानमन्त्री दिएको भए पनि त्यसलाई त्यागेर नयाँ गठबन्धन बनाएको उहाँको भनाइ छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि एमाले राष्ट्रपतिको उम्मेद्वार अथवा एमालेको अध्यक्ष नै बनाउन पनि तयार हुने स्थिति रहेको बताउनु भएको छ। उहाँले गठबन्धनलाई बचाएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्र बागमती प्रदेशसभा सदस्य दलका नेता समेत रहनुभएका बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम झमकटेले माओवादी केन्द्रका सबै बागमती प्रदेशसभा सदस्यहरूको मत राष्ट्रपतिको उम्मेद्वार रामचन्द्र पौडेललाई नै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। मैले भन्नुपर्दा प्रतिबद्धता व्यक्त गर्नुपर्दाखेरि हामी 21 जना छौँ, हामी 21 जनामा हाम्रो काहीँ पनि तलमाथि हुँदैन, हामी निश्चिन्त छौँ र हामी उहाँले जित्ने कुरामा पनि हामी ढुक्क छौँ र हाम्रो दल अहिले 8 दलले गरेको जो निर्णय छ त्यो निर्णयलाई अक्षरशः पालना गर्दै आदरणीय नेता रामचन्द्र पौडेललाई यो मुलुकको राष्ट्रपति बनाउन हामी हाम्रो ठाउँबाट दिलो ज्यानले लाग्नेछौँ। उहाँले निर्वाचनको बेलामा अनेक खालका भ्रमहरू छरिने भएकाले त्यसप्रति सचेत हुन सबै सांसदहरूलाई आग्रह समेत गर्नुभयो। राष्ट्रपति पदका उम्मेद्वार नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङवाङले जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतलाई भेटेर आफूलाई मतदान गर्न आग्रह गर्नुभएको छ। शुक्रबार पार्टीका नेताहरूसहित काठमाडौँ बुद्धनगर स्थित जनमत पार्टीको कार्यालयमा पुगेर नेङवाङले अध्यक्ष राउतसँग भेट गरी राष्ट्रपतिका लागि आफू उपयुक्त पात्र भएको उल्लेख गर्दै मत दिन अनुरोध गर्नुभएको हो। राष्ट्रपतिमा नेङवाङ उपयुक्त पात्र भएकाले आफूहरूको पनि सद्भाव र शुभकामना रहेको अध्यक्ष राउतले बताउनु भएको। भेटमा सहभागी एमाले उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी शिवा गुरुङले जानकारी दिनुभएको छ। गुरुङका अनुसार राउतले जनमत पार्टीलाई मूल धारमा ल्याउन पनि महत्वपूर्ण भूमिका खेलेको भन्दै नेङवाङको प्रश्न भएको एउटा चाहिँ उपयुक्त पात्रको रूपमा चाहिँ देखिनु भएको छ। उहाँ चाहिँ त्यसमा चाहिँ उहाँले चाहिँ आफ्नो पार्टी तर्फबाट अहिले नै चाहिँ निर्णय भइ नसकेको तर उहाँप्रतिको उहाँहरूको सद्भाव उहाँप्रतिको उहाँको चाहिँ शुभकामना छ भन्नुभएको छ। यता जनमत पार्टीका अध्यक्ष राउतले भने आफूहरूले आन्तरिक छलफल गरेर मात्रै जवाफ दिने एमाले नेताहरूलाई बताउनु भएको थियो। संविधान जारी गर्ने बेलामा नेतृत्वदायी भूमिका निर्वाह गरेकाले त्यसको संरक्षण गर्न पनि राष्ट्रपतिको रूपमा राम्रो भूमिका निर्वाह गर्न सक्छु भनेर नेङवाङले मत माग्नु भएको र आफूले पार्टीभित्र छलफल गरेर जवाफ दिने कुरा गरेको उहाँले बताउनुभयो।
संरक्षण गर्नका लागि उहाँहरूले राम्रो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भनेर कुरा बताउँदै भने मत माग्नु भएको हो। हामीले पनि अब छलफल राख्छौँ अनि मात्रै के जवाब दिन्छौँ भनेर मात्रै अहिले भनेका छौँ। यही फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। निर्वाचनका लागि काँग्रेसले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई माओवादी केन्द्र सहितका 8 राजनीतिक दलहरूको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। मोतीदेवी स्मृति केन्द्रले 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका 2 दर्जन महिलाहरूलाई सम्मान गरेको छ। शुक्रबार काठमाडौँमा मोतीदेवी स्मृति केन्द्रले एक विशेष कार्यक्रमको आयोजना गरी राजनीतिक, खेल तथा सामाजिक रूपान्तरणका लागि अन्य विभिन्न क्षेत्रमा आफ्नो तर्फबाट योगदान पुर्याउनु हुने 2 दर्जन महिला व्यक्तित्वहरूलाई सम्मान गरेको हो। उहाँहरूलाई स्मृति केन्द्रकी अध्यक्ष तथा बागमती प्रदेशकी पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमाणपत्र प्रदान गर्दै सम्मान गर्नुभएको हो। कार्यक्रममा लाक्पाकुटी शेर्पा, बेटी बज्राचार्य, निलम केसी, गोरा प्रसाई, निलम ताम्रकार, सुशीला श्रेष्ठ, कृष्णा ताम्रकार, सावित्री थापा, निरकेशरी श्रेष्ठ र सुनमाया बुढालाई उहाँहरूले सामाजिक रूपान्तरणका लागि योगदान पुर्याउनु भएको भन्दै सम्मान गरिएको हो। कार्यक्रममा नेपालका प्रेरणादायी महिलाहरूको परियात्मक जीवनी समेटिएको वृत्त चित्र पनि सार्वजनिक गरिएको थियो भने पूर्व प्रधानमन्त्री ओलीले प्रेरणादायी महिलाहरू पुस्तकको 7 अङ्क लोकार्पण गर्नुभएको थियो। ग्रीन सिटी हस्पिटलले 30 किलोभन्दा बढी तौल भएको ट्युमरको सफल अपरेसन गरेको छ। अस्पतालले माघ 5 गते तापलेजुङ स्थायी घर भएकी हाल भक्तपुरमा बस्ने 49 वर्षीय रिता शेर्पाको 30 किलोभन्दा बढी तौल भएको ट्युमरको सफल अपरेसन गरिएको हो। अस्पतालले आर्थिक रूपमा कमजोर रहेकी शेर्पालाई निशुल्क अपरेसन गरी नयाँ जीवन दिएको छ। अपरेसन अघि शेर्पाको पेटमा 30 केजीको भारी, हिँड्न नमिल्ने, खान बस्न समेत अप्ठ्यारो रहेकोमा अहिले सफल अपरेसनपछि समस्या सामान्य अवस्थामा आएको जनाइएको छ। शेर्पाको अपरेसन गर्ने अस्पतालकी डाक्टर रूपा झाले बिरामीको तत्काल अपरेसन गर्दा स्वास्थ्यमा अन्य धेरै जटिल समस्या आउन सक्ने सम्भावनालाई ख्याल गरी अन्य विभिन्न चेकजाँच गरी अपरेसन सफलतापूर्वक गर्न सफल भएको बताउनु भएको छ। पेसेन्टहरू गएको अथवा पछि गएर चाहिँ एकदम इन्फेक्सन किनभनेदेखि सिजन ठुलो भएकोले गर्दाखेरि र धेरै एमाउन्टमा यो प्रोटिन यो ट्युमरले खाएकोले गर्दाखेरि जिउमा प्रोटिनको कमीले गर्दाखेरि पछि गएर चाहिँ इन्फेक्सनसँग लड्न क्षमता चाहिँ अलिकति कम भइरहेको हुन्छ यस्तो पेसेन्टमा। त्यो भएर चाहिँ इन्फेक्सनले गर्दाखेरि पनि मल्टी अर्गन फेलियरहरू हुने चान्सेसहरू एकदमै धेरै हाई हुन्छ। तर उहाँको हकमा योहरू चाहिँ केही पनि त्यस्तो नराम्रो चाहिँ भएन। सेकेन्ड डेबाट नै उहाँ एकदम अलर्ट हुनुभएको थियो। अस्पतालले जटिल प्रकृतिका रोगको निशुल्क उपचार गर्नका लागि लाखौं रुपियाँ खर्च गर्ने गरेको पनि बताइएको छ। अब पालो बिजनेस न्यूजको। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बम बहादुर मिश्रले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्ने भन्दै दबाब समूह बनाउनु गलत भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै डेपुटी गभर्नर मिश्रले पछिल्लो समय बैंकको ब्याजदर लघु वित्तको संस्थाका कर्मचारीमाथि कालोमोसो दल्ने समूह बनाउने कामले समाज विभाजित गर्ने बताउनु भएको हो। उहाँले व्यवसायीहरूले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा दबाब समूह बनाई कालोमोसो चल्ने दस्ता बनाउँदैमा नतिरे पनि हुन्छ भन्ने परिकल्पना नगर्न आग्रह गर्नुभएको छ। उहाँले बैंक वित्तीय संस्थाहरूले लगाएको कर्जा बैंक तथा वित्तीय संस्थाहरूको रकम नभएर जनताको पैसा भएको बताउनुभयो। डेपुटी गभर्नर मिश्रले बैंक वित्तीय संस्थाबाट कर्जा लिनेहरूको कर्जा दिनभन्दा बैंकका निक्षेपकर्ताहरूले पैसा पाउन समस्या हुने बताउनु भएको छ। उहाँले बैंक वित्तीय संस्थाबाट ऋण लिएर तिर्दिन भन्नेहरूलाई कसैले कुनै पनि क्षेत्रबाट
प्रोत्साहन दिन नहुने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूलाई व्यवसायीहरूले कर्जा दिन ढिला हुने ब्याजदरका विषयमा राष्ट्र बैंकले वित्तीय संस्थाहरूसँग छलफल गरिरहेको बताउनुभयो। आयातमा केही सङ्कुचन आएको कारणबाट पनि कन्जम्सन प्याटर्नमै कम आएको अघि हामी त्यहाँ छलफल गरिरहेका छौँ कि चामलको पनि कन्जम्सन प्याटर्न कम भइरहेछ भनेर त्यो त नहुनुपर्ने हो। यस्तो किसिमको कारणबाट व्यवसाय विस्तारमा केही कमी देखा परेको छ। यद्यपि म के भन्न चाहन्छु भने कोही व्यवसाय गर्न तयार हुन्छ, ब्याङ्कबाट ऋण लिन तयार हुन्छ भनेदेखि त्यसले केही न केही अन्टरप्रिनरसिप जम्मा गरेको हुन्छ। त्यसलाई हामी कमजोर हुन नदिउँ। एकै दिनमा सबै कुरा सकिने कुरा हुँदैन, आशावादी भएर बस्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि केही समय अगाडि चाहिँ नै कन्ज्युमर प्रोटेक्सनको लागि केही सर्कुलरहरू जारी गरेको छ। त्यस अन्तर्गत महत्त्वपूर्ण सर्कुलर के हो भनेदेखि त्यो ऋणीको फोटो चाहिँ ननिकालिदिनुहोस् है, सामाजिक रूपमा अलि अप्ठ्यारो पर्न गयो भनेर हामीहरूले गर्न सक्ने नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट पोलिसीगत रूपमा गर्न सक्ने विषयमा के गर्न सकिन्छ भनेर हामी छलफल गरिरहेका छौँ। पछिल्लो समय डिजिटल ब्याङ्कको अवधारणा विश्वभर विकास भइरहेको बताउनुभयो मिश्रले। त्यसको लागि राष्ट्र ब्याङ्कले कानुनमा गर्नुपर्ने परिमार्जनका विषयमा पनि काम गरिरहेको उल्लेख गर्नुभयो। ढिलो हुनसक्छ, रिस्केड्युल हुनसक्छ, राष्ट्र ब्याङ्कले केही ल्यास गर्न सक्छ, पोलिसीगत चेन्जेस गर्न सकिन्छ, ब्याङ्क वित्तीय संस्थासँग छलफल गर्न सकिन्छ। हुन लागेको त्यो लिलामी नै हो भने तत्काल लिलामी हुने कुरा आउँदैन, एक वर्षसम्म लाग्छ। आज चाहिँ नि ब्याड के अरे यो किस्ता तिर्न नसक्दै मात्रै एक वर्ष 365 दिनसम्म त लिलामी गर्ने कुरा आउँदैन। यी सबै कुराहरू हामी जनताहरूलाई ऋणीहरूलाई सम्झाउँदैछौँ, बुझाउँदैछौँ। उहाँले कोरोना महामारीपछि नेपालमा पनि डिजिटल कारोबारमा उल्लेखनीय भूमि वृद्धि भएको बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कले पनि सबै क्षेत्रमा डिजिटल कारोबार पुर्याउने लक्ष्यका साथ काम गरिरहेको बताउनुभयो। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले लैङ्गिक समानताका लागि आवश्यक पहल गर्न र यसका लागि वातावरण निर्माण गर्न सबैसँग आग्रह गरेका छन्। उनले विश्वमा लैङ्गिक समानता कायम गर्न र यसका लागि आवश्यक पहल गर्न आग्रह गरेका हुन्। विश्वमा नारी दिवसको अवसरमा दिएको सन्देशमा उनले सो धारणा राखेका हुन्। महासचिव गुटेरेसले यस वर्षको विश्व नारी दिवसको नारा लैङ्गिक समानताका साथ डिजिटल तथा प्राविधिक विकास भन्ने रहेकाले विश्वमा लैङ्गिक समानताका लागि प्रविधिमा विकास गर्न र यसमा सहयोग गर्न आग्रह गरेका हुन्। हरेक वर्ष 8 मार्चमा मनाइने विश्व नारी दिवस यस वर्ष लैङ्गिक समानताका लागि प्रविधिको विकास गर्ने नाराका साथ मनाउन लागि छ। उनले सो सन्देशमा विश्वका नारीहरूलाई पनि प्रविधिमा पहुँचका लागि साथै प्रविधिको विकासका माध्यमबाट नारी समानताको वातावरण निर्माण गर्न सकिने बताएका हुन्। अब पालो स्पोर्ट्स न्यूजको। विश्वकप लिग टू अन्तर्गतको जारी त्रिकोणात्मक सिरिजमा नेपालले पपुवा न्युगिनी पीएनजीलाई पराजित गरेको छ। नेपालका लागि ओपनर आसिफ शेख तथा सन्दीप लामिछानेले कीर्तिमानी साझेदारी गरेपछि पीएनजी 3 विकेटले पराजित भएको हो। सन्दीप र आसिफले 8 विकेटका लागि 77 रनको अभिजित साझेदारी गरेका थिए। दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पीएनजीले दिएको 180 रनको लक्ष्य नेपालले 48 ओभर 7 विकेट गुमाएर पूरा गरेको थियो। नेपालका लागि ओपनर आसिफ शेखले 130 बलमा अभिजित 86 रन बनाए। शेखले 2 चौका र 1 छक्का प्रहार गरे। सन्दीप लामिछानेले 50 बलमा अभिजित 35 रन बनाए। शेख र सन्दीप बीचमा 8 विकेटका लागि अभिजित 77 रनको साझेदारी भयो। कुशल मल्लले 26 बलमा 23 रन बनाए। पहिलो बलमा नै ओपनर कुशल भुर्तेललाई गुमाएको नेपालले ज्ञानेन्द्र मल्ल 6 रनमा आउट भए। आजको खेलमा मौका पाएका भीम सार्कीले 8 रन मात्र बनाउँदा कप्तान रोहित पौडेल र आरिफ शेखले सम्मान 1-1 रन बनाए। दिपेन्द्र सिंह एरीले 8 रन बनाए। अलराउन्डर कुशल मल्ल 23 रनमा आउट भएका थिए। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक।
आयुर्वेदका लागि नेपाल सही र उचित गन्तव्य स्थल भएको प्रधानमन्त्रीको भनाई नेपालमा रहेका वनस्पतिहरू जोगाइराख्नुपर्ने उल्लेख राष्ट्रपति पदमा आफ्नो उम्मेद्वारलाई मत माग्दै एमाले पार्टीलाई मूलधारमा ल्याउन महत्वपूर्ण भूमिका खेलेको भन्दै नेङ्वाङको प्रशंसा नेपाली मिडिया नेताको प्रचारमा बढी ध्यान दिने गरेको सभामुखको आरोप विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन तथा प्रसारण गर्न आग्रह राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको उपसभामुखको गुनासो आफूलाई निवासको सुविधा दिने कुरामा राज्य गम्भीर नभएकोमा दुखेसो र विश्वकप लिग टू अन्तर्गतको जारी त्रिकोणात्मक सिरिजमा पपुवा न्युगिनीसँग नेपालको जित पीएनजी 3 विकेटले पराजित हवस् त युनिभर्सल न्युज अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार